Mopuni, Sampang Neo. Hazir. Arka Sampanko Gabiso Kartan Saporta. E Kotang. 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 Mira Utasungel Gabiso. Emma Basta. Yes, book a YouTube man. Yay, Tonko. Uere, Madin Rat Katsu. So, Sakladosta the lag, eh? Yeah, the key was a Janana Sekulas like Sakladosta. अनि बुढा सुब्बा आज पूजा गर्न आएको हजुर हजुर अनि आज औँसी रहेछ अनि कुखुराहरु छोराहरुले घर फर्कायो हामी चाहिँ यता लागेको हामी त जमुना देखि तपाईहरुले सुरु गरे देखि YouTube तिर पुरै एकदम बृहत रूपमा हिराखेका छौ छुट्टी चाहिँ बेकारको हुन्छ जस्तो लागिरहेको थियो हजुरलाई छुन पाए मलाई एकदम खुशी लागेछ हैन त्यस्तो त्यस्तो खास छैन म त्यस्तो तपाईहरुलाई लागेको मात्र हो सर लाग्नुहुन्छ अब आजको श्रमदानमा पनि आउनु भयो कस्तो महसुस गर्नु भयो भने धेरै रमाइलो विशेष गरी धरानी जनता सँगै बाहिरको चाहिँ जनताहरुको धेरै लगानी रहेछ हामी चाहिँ थोरै हेर्न आको रमाइलो पनि भयो अभियान छ मेयर हरको सापाङको यो अत्यन्तै देशको लागि जरुरी छ सबैले यही किसिमले चाहिँ योगदान गर्ने हो भने अथवा योजना अथवा त्यो किसिमको चाहिँ जनताप्रतिको लगाव वा देशप्रतिको लगाव गर्ने हो भने देश विकास हुने समय पनि लाग्दैन त्यही चाहिँ बौद्धिक सर्कलका साथीहरूले राखेर अझै धरानको विकास उन्नति पर्यटन क्षेत्रलाई चाहिँ अलिकति लक्षित गर्नुभयो भने धरानको विकास हुन समय पनि लाग्दैन र आवश्यकता चाहिँ देखिन्छ नमस्कार आज त यहाँ अलि गोरो गोरो श्रमदानमा आउनु भएको रहेछ हजुर धरान कतिबाट आउनु भो हामी 13 बाट मेन श्रमदानै हो हैन यसो आफू आएर शामिल हुँदा पनि भनेर नि अरु गर्नु त के सक्ने र है एकछिन खाली तगाडी गरेको यहाँ खुट्टा दुखेर बसेको अब उतापट्टि अब के छ बाँकी काम अब भोलि दिन गाह्रो उठ्छ गाह्रो गर्छ अब यो गाडी पनि एकदमै यहाँ भोलि मिस्त्रीहरूसँग सल्लाह गरेर यसलाई पनि ऊ के कसेर लगेर टक्कै स्पेसल गाह्रो बनाउने यहाँ धरान 11 भन्नुभयो तपाईँले मेयर हर्क साम्पाङज्यूलाई कहिलेदेखि चिन्नुहुन्थ्यो म हाम्रो म पनि साम्पाङ नै हो हजुर हर्क साम्पाङको गाविस खर्तन छ पर्छ ए खोटाङ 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 अह मेरा उता सुन्देल गाविस हो पहिलेको आचल त के भन्छन् अनि म चाहिँ कान्छा छोरासित युकेमा बस्छु अनि हर्क साम्पाङले यस्तो योजनाहरू गरिराखेको देखेर हेर्नु जाउँ भनेर बुहारीहरू छोराहरूसँग आएको हजुर ऊ त्यो मेरो नाति खेलिराखेछ ऊ माथि छोराले ढुङ्गा सप्लाई गरिराखेछ श्रमदान गरिराख्नु भएको छ है तपाईँ युके बस्नुहुन्छ हजुर कति वर्ष भयो युके बस्नु भएको छ तपाईँ 11 भयो कति भयो नेपाल आउनु भएको चाहिँ आज 14 भयो नि कान्छी ए आज 14 भयो भर्खरै नेपाल आउनु मेरो बुहारीहरू चाहिँ हङकङमा बस्छ ए उहाँहरू चाहिँ हङकङ बस्नुहुन्छ है भर्खरै आउनु भएको रहेछ तपाईँ पहिलो पटक आउनुभयो कि यो जुन पहिलो पटक हो भाइ यहाँ यो निसाने ट्याङ्कीमा पहिलो पटक आउनुभयो है अनि कस्तो लाग्थ्यो तपाईँलाई जुन युट्युबतिर हेर्नुहुन्थ्यो सामाजिक सञ्जालमा हेर्नुहुन्थ्यो होला नि त युकेबाट मेयर हर्क साम्पाङले के गर्नुभएको छ त्यो सबै यहाँको धरानको गतिविधि हेर्नुहुन्थ्यो होला युकेमा बस्दा फेसबुक र युट्युबमा यही ठाउँको ऊ हेरेरै म दिनरात काट्छु ए तपाईँलाई जस्तो यहाँ बस्नुभएको यहाँ नजन्मे पनि तर माया लाग्थ्यो धरानको होइन युकेमा बस्दा पनि तपाईँ सामाजिक सञ्जालबाट धरानमा के बन्दैछ कहाँ के हुँदैछ मेयर हर्क साम्पाङज्यूले के गर्दैछ त्यो सबै हेर्नुहुन्थ्यो पहिले हाम्रो जन्मथल खोटाङ भए पनि हजुर बसाइँसराईमा धरान नै आफ्नो ऊ भयो बसाइँसराई गरेर आइयो अनि आफ्नै ठाउँ गाउँठाउँको माया लाग्छ है हजुर जस्तै तपाईँ कति वर्ष पुग्नु भयो आमा यतिखेर चाहिँ म त 7 फागुनको अब यो आउँदो फागुनदेखि त 72 लाग्छु 72 वर्षको उमेर लगभग भइसक्यो तपाईँको होइन हजुर अनि जस्तै तपाईँलाई त त्यो जुन फेसबुक युट्युब पनि खोल्न आउँछ आउँछ नानीहरूले सिकाउँदा पहिला त आउँदै थियो आजभोलि त सिपालु भइरहेछु नानी ए जस्तै उहाँहरूले नानीहरूले सिकाइसकेपछि तपाईँलाई आउँछ यतिखेर चाहिँ युके बसे तापनि धरानको मेयर हर्क साम्पाङको क्रियाकलापहरू के गर्दै हुनुहुन्छ हेर्नुहुन्छ है हजुर सबै हेर्छु अनि त्यही भएर
हेरेर मात्रै नहुने आफू पनि पहिला टेकेर हेरौँ भनेर आएको भाइ। ए अनि के चाहिँ हेर्नुभयो त त्यो जुन तपाईँले उहाँ बसेर चाहिँ उहाँले के गरेको चाहिँ के कामहरू गरेको देख्नुभयो त मोबाइलमा चाहिँ? अहिले त फुलहरू रोपेको, बोट बिरुवाहरू रोपेको, अनि बोट बिरुवाहरू लिएर आएर जनताहरूले रोपेको सबै देख्छु भाइ। बोट बिरुवा पानीहरू होइन पानीहरू लगाएको अनि फुलहरू रोपेको फेरि पछि फुलेको अनि भनेर यहाँ आफै आँखाले नै जुन त्यो भिडियोमा हेर्नुभयो होइन उहाँ त अहिले यहाँ प्रत्यक्ष हेर्नुभयो के लाग्छ फरक के पाउनुभयो तपाईँले चाहिँ उहाँदेखि हेर्नुभएको र यहाँ चाहिँ? अब उस्तै हो भाइ, उस्तै आफूले आएर हेरेको र अलिक त फरक हुन्छ नि भाइ। जस्तै तपाईँ त आज मात्र आएँ भन्नुभयो होइन, अब धेरै ठाउँ माथि पनि होला बिरुवाहरू फुलहरू त्यो त हेर्न पाउनु भएको छैन, जानुभएको छैन होला, यसो नसक्ला जस्तो लाग्यो भाइ। यहाँदेखि उभो चाहिँ जानु नसकेला जस्तो लागिसक्यो तपाईँ। अनि बुढा सुब्बा आज पूजा गर्नु आएको, हजुर हजुर, अनि आज औँसी रहेछ अनि कुखुराहरू छोराहरूले घर फर्कायो, हामी चाहिँ यता लाग्यो। ए जस्तै गाडीहरू पारी छ, ए पूजा गर्नको दाह संस्कारको लागि जानु पर्यो अनि पाइएन आउनुको लागि, अनि त्यो कारणले गर्दाखेरि अहिले कुद्दै कुद्दै बा भेट्छु कि भनेर आइपुग्दाखेरि तपाईँलाई यहाँ हाम्रो अलिकति काम थियो आज। यो त हामी त जमरादेखि तपाईँहरूले सुरु गरेदेखि युट्युबतिर पुरै एकदम बृहत् रूपमा हेरिरहेका छौँ, अनि यो खास यसको कार्य चाहिँ सक्नु लाग्नु भएको हो? यो ट्याङ्कीहरूको सञ्चालनमा आइसक्यो, यो यसको छेउछाउमा बार ढुङ्गाको बार लाउँदैछु मैले। हजुर हजुर, लोकहरूले न उयो गरोस् भनेर हजुर हामी पनि छौँ हजुर हजुरको साथमा सम्पूर्ण रूपमा युके अमेरिका जतासुकै भएको हामी जति पनि छौँ हजुरको साथ छौँ। तपाईँले जसरी स्ट्रगलहरू बेला बेलामा गरिरहनु भएको छ अनि तपाईँको हरेक पसिनाहरू चाहिँ हामीले देखिराखेको छौँ, अनि यो ठाउँको लागि जसरी एउटा एक ठाउँमा एक प्रकारको बहादुर हुन्छ भनेदेखि यो ठाउँमा यो कामको लागि तपाईँ बहादुर हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी सबै विदेशमा रहेकाहरूबाट पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, विशेष गरी हाम्रो युकेबाट तपाईँलाई धेरै धेरै धन्यवाद मेयर साहब। अनि यहाँ जति पनि अर्को नेक्स्ट तपाईँ बिजी हुनुहुन्छ काम दिइहाल्नु ठिक छ ठिक छ ठिक छ। म चाहिँ हजुरलाई भेट्ने चाहिँ एउटा एकदमै उत्सुकता चाहिँ पहिलेदेखि बढेको, अनि मैले चाहिँ यो नेपालमा छोटो छुट्टीको लागि आएको थिएँ, यसमा अब तपाईँलाई भेटिनँ भनेदेखि एकदमै मेरो चाहिँ छुट्टी चाहिँ बेकारको हुन्छ जस्तो लागिरहेको थियो, हजुरलाई छुन पाएँ मलाई एकदमै खुसी लागेछ। होइन त्यस्तो खास होइन, म त्यस्तो तपाईँहरूलाई लागेको मात्रै हो, होइन एकदम एकदम तर यो चाहिँ अब हाम्रो हृदयबाट मानिसहरूको हृदयबाट चाहिँ बताइरहेको छ। हजुर बलियो हुनुहोस् अनि हामी साथ छँदैछौँ मेरो साथ। धन्यवाद मेरो सर, हुन्छ थ्याङ्क यू भेरी मच हजुर, हुन्छ गड ब्लेस यू हजुर तपाईँलाई। आजको श्रमदानमा पनि आउनुभयो, कस्तो महसुस गर्नुभयो? धेरै रमाइलो, विशेष गरी धरानी जनता सँगै बाहिरको चाहिँ जनताहरूको धेरै लगानी रहेछ, हामी चाहिँ थोरै हेर्न आएको रमाइलो पनि भयो, यो चाहिँ कन्टिन्यू हुन जरुरी छ। सुनिराखेको सुन्दाखेरि चाहिँ यहाँ चाहिँ र तपाईँले देख्दाखेरि प्रत्यक्ष के कस्तो अनुभव गर्नुभयो? देख्दाखेरि चाहिँ अलिकति व्यापकै हल्ला हो कि भन्ने लाग्थ्यो, यहाँ आउँदा चाहिँ यथार्थ चाहिँ साँच्चीकै राम्रो किसिमको चाहिँ जनताको एउटा योगदान सहयोग भइरहेको भेट्थ्यो। साँच्चै धरानबाट एउटा उदाहरणीय काम भएको छ, जस्तै यहाँ 2,37,000 लिटर क्षमताको यो पानी ट्याङ्की निर्माण भएको छ, जुन चाहिँ हर्कसम पाङ सपोर्ट कमिटी युपी र गोर्खा पिस फाउन्डेसनद्वारा यसले एउटा सन्देश त दियो। तपाईँले यहाँ आइसकेपछि हेर्नुभयो चारैतिर सबै? यहाँ हामीले ट्याङ्की चाहिँ हेऱ्यौँ होइन, सबै समय चाहिँ मिलेन, तर यो योगदान जुन अभियान छ मेयर हर्कसम पाङको यो अत्यन्तै देशको लागि जरुरी छ, सबैले यही किसिमले चाहिँ योगदान गर्ने हो भने अथवा योजना अथवा त्यो किसिमको चाहिँ जनताप्रतिको लगाव देशप्रतिको लगाव गर्ने हो भने देश विकास हुने समय पनि लाग्दैन, र यो विकास हेर्दाखेरि वास्तवमा अतुलनीय छ, यो योगदान सबै जनताको
र योजना अर्को साम्पाङको अत्यन्तै महत्त्वपूर्ण छ, यो हुन जरुरी छ र त्यो हामीले मैले पनि त्यही महसुस चाहिँ गरे। हजुर, एउटा युवा हुनको नाताले तपाईले अझै कस्तो गर्दियोस् भन्ने चाहनुहुन्छ धरानमा? अब अर्को साम्पाङको यो विशेष बेसिकली कुरा चाहिँ राम्रो छ हैन, यो सबै कुराहरुले गर्दा यहाँ भ्रष्टाचार निर्मूलन भएको कुराहरु सुन्न पाइयो, केही जनताले त्यो पनि भनेका छन् र यहाँनिर रोडहरूको सुधार, सरसफाई, खानेपानीको अहिलेसम्मको सुधारहरू, यो हेर्दाखेरि धरानमा चाहिँ बेसिक लेभलको चाहिँ एउटा चाहिँ काम सम्पन्न भएको देखिन्छ। अब आउने योजनामा चाहिँ मेयरले अलिकति भनौँ न अलिकति चाहिँ बौद्धिक सर्कलका साथीहरूले राखेर अझै धरानको विकास, उन्नति, पर्यटन क्षेत्रलाई चाहिँ अलिकति लक्षित गर्नुभयो भने धरानको विकास हुन समय पनि लाग्दैन र आवश्यकता चाहिँ देखिन्छ, मेरो महसुस चाहिँ त्यो भयो। त्यो तर तर्फबाट उहाँ जानुभयो भने अझै व्यापक सफलता प्राप्त गर्नु जरुरी छ, उहाँले यो चाहिँ गर्नुहुन्छ भन्ने विश्वासै पनि छ भनौँ। हस्, तिलक सर धन्यवाद, यहाँ थ्याङ्क यू समय दिनुभएको। दर्शकबिन, आज जनश्रमदान मार्फत यहाँ यो रिटेनिङ वाल लगाउने काम भएको छ। सबैजना यसरी आइदिनु भएकोमा दत्त लिम्बूले उहाँहरूलाई सेवारो भन्दै धन्यवाद दिइराख्नु भएको छ। यसरी श्रमदानमा जुट्नु भएकोमा दत्तकुमार लिम्बू साथै मेयर साहबले पनि उहाँहरूलाई धन्यवाद व्यक्त गर्नुभएको छ। आज पनि यसरी ठुलो सङ्ख्यामा चाहिँ यहाँ श्रमदानमा सहभागी हुनुभएको हामीले देखिरहेका छौँ। फर्केर हेर्नु न रे, म त चाहिँ नि यही हिँडेर भएको होला है दाजु, कहिले त खोला हिँडेर गोरो हुनुहुन्थ्यो अरे हजुर। नमस्कार, आज त यहाँ अलिक गोरो हुनुहुन्थ्यो अरे, श्रमदानमा आउनु भएको रहेछ हजुर। धरान कतिबाट आउनुभयो? हामी 13 बाट। कति वर्ष पुग्नु भयो भन्नु मिल्छ? मिल्छ नि हजुर, अब 70 नेराइ भइसक्यो र पनि हेर्नु न यहाँ फेरि श्रमदानमा सहभागिता जनाइराख्नु भएको छ, किन आउनुभयो यति उमेरमा पनि? यसो अब बुढेसकालमा होइन, यसो खुट्टाको नसाहरू उगर्नु भनेको त झन् नसा दुखेर यसो अलिकति भए पनि होइन, यत्रो ढुङ्गाई भए पनि श्रमदानै हो होइन, यसो आफू आएर सामिल हुँदा पनि भनेर नि, अरू गर्नु त के सक्ने र है, एकछिन खाली तगाडि उ गरेको यहाँ खुट्टा दुखेर बसेको भेलमा तैरिराख्दाखेरि कस्तो अनुभव गरिराख्नु भएको छ हजुर? जो यो जनश्रमदानको भेलमा तपाईँ आफू पनि यसरी पाको उमेरमा तैरिराख्दाखेरि कस्तो अनुभव तपाईँलाई? अनुभव त अब होइन राम्रो छ नि, के हो अनुभव? अब हाम्रो राम्रो मेयर साहब होइन आउनुभएको छ अनि त्यहाँ खुसी लाग्छ है, खुसी लाग्छ हामीलाई, उहाँ अगाडि आउनुभयो अनि हामीलाई पनि, म जस्तो बुढी मान्छेलाई पनि आउँ आउँ लाग्छ कि कहिलेकाहीँ, गर्नु नसके पनि होइन, काम गर्नु नसके पनि यसो गएर चाहिँ एकछिन उठ्नु पाए है, यसो एउटा ढुङ्गा जस्तो लाग्छ, एकदम राम्रो लाग्छ। आजको यहाँ भुइँ डले सकिएर भुइँ डले सकियो आजलाई, उतापट्टिको अब भोलि दिन गाह्रो उठ्छ, गाह्रो गर्छ। अब यो गाडी पनि एकदमै यहाँ भोलि मिस्त्रीहरूसँग सल्लाह गरेर यसलाई पनि ऊ के कसेर लगेर टक्कै स्पेसल गाह्रो बनाउने यहाँ। आज भोलिदेखि चाहिँ यहाँ गाह्रो लाउँदाखेरि यहाँ हेर्दैछु कतिवटा रड कति लाउने के गर्ने उहाँहरूले लाउनु भएको हो, उहाँहरू नै हो, उहाँहरू नै अस्ति डोको ल्याउँदै हुनुहुन्थ्यो के कामको लागि? सामानहरू उठाउ है, सामानहरू लु त सामानहरू, डोको चाहिँ यहाँ भान्जाहरूले ढुङ्गा बोक्नु नि, त्यति बेला श्रमदान थिएन होइन, अनि उहाँहरूले त्यो ढुङ्गा डङ किटङ डङ किटङ बोकेर लो यो सामानहरू उठाउँ है, अनि त्यही त्यहाँ गर्दा उहाँहरूले बोकेरै त्यत्रो गाह्रो लगाए नि, श्रमदानमा थोरै भयो, आज मात्रै श्रमदान यति भएको थियो, यो ढुङ्गा त आधा पनि हुँदैन, भोलि केटाहरू राख्नु बोक्छ। आज कति जस्तो मान्छेहरू आउनु भएको थियो? लगभग धेरै थियो, यो अहिले सबै रेकर्ड छ होइन, रेकर्डमा लगभग 60-70 जना भन्दा बेसी छ मान्छे, आधा चाहिँ गइसक्यो, आएको छ आएको छ आएको छ, युकेबाट आएको छ, अहिले भर्खर आयो एकजना युकेबाट, अनि उहाँले पनि 50,000 यहाँ दिइराखेर जानुभयो, आशीर्वाद त गर्नु गरेँ।
सही पनि उठिराछ सही पनि उठिराछ।